सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। आज बिहिबार हामी आर्थिक गतिविधि समेटिएको इन्द्रेणी लिएर उपस्थित भइसकेका छौं। सदा चाहिँ आज पनि कार्यक्रममा हामी साताभरका प्रमुख आर्थिक समाचार तथा कृषि सम्बन्धी केही समाचार प्रस्तुत गर्नेछौं। साथै समसामयिक विषयमा एउटा अन्तर्वार्ता पनि आजको कार्यक्रममा हामी समावेश गर्नेछौं। कार्यक्रम सुरु गरौं साताभरका प्रमुख आर्थिक समाचारबाट। लामो समयदेखि निर्माण थालिएका 21वटा गौरवका आयोजना मध्ये 11वटा आयोजनाको प्रगति 50% भन्दा कम रहेको छ। नेपाली सेनाले ठेक्का लिएको 72 किलोमिटर लामो काठमाडौँ तराई द्रुत मार्गको प्रगति 7% मात्रै छ। नेपाली सेनाका प्रवक्ता विज्ञानदेव पाण्डेले भन्नुभयो, एकैचोटि सक्ने गरी काम भइरहेको छ, कामको गति बढाइरहेका छौं। कल्भर्ट, पुल, सडक निर्माण लगायतको काम भइरहेको छ। 2074 जेठ 14 मा शिलान्यास भएको यो सडकको 4.5 वर्षभित्रमा निर्माण सक्ने लक्ष्य राखिएको छ। सेनाले समयमै काम सक्ने दावी गर्दै आएको छ। यस्तै 2044 सालमा सुरु बबई सिँचाइ आयोजनाको प्रगति पनि सन्तोषजनक छैन। आयोजनाका निर्देशक मधुकर राणाले भन्नुभयो, यो पुरानो आयोजना हो, पहिला थाहा भएन, अहिले काम भइरहेको छ। सबैभन्दा पुरानो लुम्बिनी क्षेत्र विकास कोष रहेको छ। 2042 सालमा सुरु आयोजनाको हालसम्म प्रगति 82% पुगेको छ। सरकारले केही दिन अघि सार्वजनिक गरेको चौमासिक रिपोर्टमा गौरवका आयोजनाको प्रगतिलाई 3 खण्डमा विभाजन गरी मूल्याङ्कन गरिएको छ। केही आयोजनाको अहिलेसम्म प्रगति नै भएको छैन। गौरवको आयोजनाका रूपमा प्रचार गरिए पनि जग्गा टुङ्गो नलाग्ने, ठेक्का हुन नसक्ने र आयोजनाभित्र पर्ने बिजुलीका पोल, ढल र रुखको समस्या देखा पर्ने गरेको छ। चालू वर्षको पहिलो 4 महिनामा 7वटै प्रदेशहरूको विकास बजेटको औसत खर्च 4% मात्र भएको छ। प्रदेश लेखा नियन्त्रक कार्यालयहरू र आर्थिक मामिला तथा योजना मन्त्रालयहरूले उपलब्ध गराएको विवरण अनुसार समग्र बजेट खर्च 4.5% मात्र छ। प्रदेश 2 र कर्णालीको विकास बजेट खर्च 1% भन्दा कम रहेको छ। विनियोजित बजेट मध्ये प्रतिशतका आधारमा सबैभन्दा बढी 7.54% विकास खर्च गण्डकी प्रदेशले गरेको छ। रकमका आधारमा सबैभन्दा बढी विकास बजेट खर्च गर्ने प्रदेश नम्बर 1 परेको छ। उसले विनियोजन गरेको विकास बजेटको 7.38% अर्थात् 1,73,86,58,000 रुपैयाँ खर्च गरेको देखिएको छ। प्रदेश 1 का प्रमुख सचिव सुरेश अधिकारीले यो रकम खर्चलाई उपलब्धिका रूपमा नलिएको बताउनुभयो। प्रदेश 1 पछि विकास बजेट बढी खर्च गर्ने प्रदेश गण्डकी हो। उसले 19,84,90,20,000 रुपैयाँ पुँजीगत खर्च विनियोजन गरेको थियो। 4 महिनामा 1,49,68,55,000 रुपैयाँ खर्च गरेको छ। गण्डकी प्रदेश सरकारका प्रवक्ता एवं भौतिक पूर्वाधार विकास मन्त्री रामशरण बस्नेतले खर्च लक्ष्य अनुसार नभएको स्वीकार गर्नुभयो। विकासे मन्त्रालय मध्ये काम र खर्चको हिसाबले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय कमजोर देखिएको छ। प्रधानमन्त्री कार्यालयले तयार पारेको मन्त्रालयगत प्रगति विवरण अनुसार ऊर्जा मन्त्रालयले पहिलो चौमासिकसम्ममा सक्ने वा सुरु गर्ने भनेका 172वटा माइलस्टोन मध्ये 4वटा काम मात्रै सकिएका छन्। मन्त्रालयले प्रतिबद्धता गरेका मध्ये 155वटा माइलस्टोन चालु अवस्थामा रहेको र 13वटा माइलस्टोनको काम सुरु नै नभएको विवरणमा उल्लेख छ। विकाससँग सम्बन्धित भौतिक पूर्वाधार तथा यातायात, शहरी विकास, खानेपानी मन्त्रालय र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको तुलनामा ऊर्जा मन्त्रालयको कार्य सम्पादन कमजोर देखिएको हो। भौतिक मन्त्रालयले कार्तिकसम्म सुरु गर्ने वा सक्ने भनिएका 70 मध्ये 16वटा माइलस्टोन सम्पन्न गरेको छ। यस्तै शहरी विकास मन्त्रालयले कार्तिकसम्म पूरा वा सुरु गर्ने भनेका 79 मध्ये 33वटा माइलस्टोन पूरा गरेको छ। खानेपानी मन्त्रालयले 65 मध्ये 42 माइलस्टोन पूरा गरेको प्रधानमन्त्री कार्यालयले तयार पारेको विवरणमा उल्लेख छ। ऊर्जा मन्त्रालयमा आयोजित चौमासिक समीक्षामा भने मन्त्रालयको समग्र प्रगति 3/4 देखिएको छ। राष्ट्र बैंकका डेपुटी गभर्नर शिवराज श्रेष्ठमाथिको अनुसन्धान अन्तिम चरणमा पुगेको छ। श्रेष्ठमाथि सम्पत्ति शुद्धिकरण सहित आधा दर्जन आरोपमा छानबिन गर्न सञ्चालक श्रीराम पौडेलको संयोजकत्वमा गठित समितिले अनुसन्धान अन्तिम चरणमा पुर्याएको हो। 1 महिनाभित्र प्रतिवेदन बुझाउने कार्यादेश सहित गत कार्तिक 18 मा राष्ट्र बैंक सञ्चालक समितिले पौडेलको संयोजकत्वमा समिति गठन गरेको थियो। सञ्चालक द्वय रामजेश रेग्मी र सुबोध कुमार कर्ण सदस्य रहेको सो समिति प्रतिवेदनलाई अन्तिम रूप दिने
तयारीमा रहेको संयोजक पौडेलले बताउनुभयो। सञ्चालक समितिको कार्तिक 18 मा बसेको बैठकले अध्ययन समिति गठन गरे पनि 21 देखि मात्र काम सुरु भएकाले अध्ययनका लागि अझै केही दिन बाँकी रहेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो कार्यादेश अनुसार काम भइरहेको छ, प्रतिवेदन अन्तिम चरणमा छ। अध्ययनका क्रममा श्रेष्ठमाथि थुप्रै उजुरी परेको पौडेलले स्वीकार गर्नुभयो। नेपालमा सञ्चालित ठूला दूरसञ्चार सेवा प्रदायकको आमदानी निरन्तर घट्ने क्रममा छ। एनसेलले सार्वजनिक गरेको पछिल्लो त्रैमासिकको वित्तीय विवरणमा पछिल्लो त्रैमासिकमा आमदानी 5.2% घटेको छ। एनसेलले अंग्रेजी वर्ष 2019 को तेस्रो त्रैमासिकमा गरेको आमदानी सन् 2015 यताकै न्यून हो। एनसेलको मातृ कम्पनी आजियाटाले सार्वजनिक गरेको वित्तीय विवरण अनुसार कम्पनीले पछिल्लो त्रैमासिक जुलाईदेखि सेप्टेम्बरसम्ममा नेपाली पात्रो अनुसार 16 असारदेखि असोज 13 गतिसम्ममा 13 अर्ब 58 करोड आमदानी गरेको छ। पछिल्लो यही वर्ष सोही अवधिमा कम्पनीले 14 अर्ब 12 करोड रुपियाँ आमदानी गरेको थियो। कुल आमदानीको 23% रकम डाटा सेवाबाट प्राप्त भएको कम्पनीले उल्लेख गरेको छ। दुई साता अघि अर्को दूरसञ्चार सेवा प्रदायक नेपाल टेलिकमले सार्वजनिक गरेको त्रैमासिक वित्तीय विवरणमा पनि आमदानी घटेको देखिएको छ। यद्यपि लगभग उस्तै अवधिमा नेपाल टेलिकमले भन्दा एनसेलले करिब 3 अर्ब रुपियाँ बढीले आमदानी गरेको हो। साउनदेखि असोजसम्मको 3 महिना टेलिकमले कुल 10 अर्ब 60 करोड रुपियाँ आमदानी गरेको छ। नेपाल भ्रमण वर्ष 2020 सुरु हुन 1 महिना भन्दा कम समय छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 27 दिनपछि जनवरी 1 मा भ्रमण वर्ष उद्घाटन गर्ने कार्यक्रम पनि तय भइसकेको छ। भ्रमण वर्ष संयोजक सूरज वैद्यसँग प्रभावकारी समन्वय नहुँदा उनैले नेतृत्व गरेको कार्यक्रम कार्यान्वयन उपसमितिका सदस्य र कर्मचारी भने अझै अलमलमा रहेका छन्। भ्रमण वर्ष कार्यक्रम कार्यान्वयन उपसमितिका सदस्य नवराज दाहालले उपसमितिमा गहन छलफल नै नहुने गरेको बताउनुभयो। उहाँले भन्नुभयो उद्घाटन कार्यक्रम त भव्य नै होला, तर के कसरी हुने भन्ने खाका नै आएको छैन। भ्रमण वर्षको टिमभित्र हामी आफै अल्मलिरहेका छौं। सरकारले सन् 2020 मा नेपाल घुम्न आउने पर्यटकको बसाई कति दिन बढाउने र आमदानी कति बढ्ने भन्ने आधिकारिक धारणा सार्वजनिक नगरेको उहाँले बताउनुभयो। यसैबीच संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले हिजो नेपाल स्थित 31 देशका राजदूत र 5 वटा वैदेशिक साझेदार संस्थाका प्रमुखहरूलाई भ्रमण वर्ष सफल बनाउनका लागि सहयोग गर्न आग्रह गर्नु भएको छ। मन्त्रालयद्वारा जारी विज्ञप्ति अनुसार मन्त्री भट्टराईले राजदूत र वैदेशिक साझेदार संस्थाका प्रमुखहरूलाई मन्त्रालयमै बोलाएर सहयोगको आग्रह गर्नुभएको हो। मन्त्री भट्टराईले भूकम्पबाट भत्किएका 891 सम्पदा मध्ये 387 को पुनर्निर्माण सम्पन्न भइसकेको र बाँकी निर्माणको क्रममा रहेको समेत जानकारी गराउनु भएको थियो। मलेसियामा 2 महिनामै 31,000 भन्दा बढी नेपाली कामदारको माग आएको छ। झन्डै 7 महिना रोकिएको श्रमिक पठाउने प्रक्रिया खुलेपछि मलेसियाबाट नेपाली कामदारको ठूलो संख्यामा माग भएको हो। मलेसिया स्थित नेपाली दूतावासले 2 महिनामा 31,000 भन्दा बढी कामदारको माग प्रमाणीकरण गरेको जनाएको छ। दूतावासले हिजो विज्ञप्ति जारी गरी असोज तेस्रो सातादेखि मङ्सिर 14 सम्मको अवधिमा 31,201 श्रमिक माग भएकोमा 963 माग पत्र प्रमाणीकरण गरी वैदेशिक रोजगार विभागमा सिफारिस गरिएको जनाएको छ। मलेसियाबाट औद्योगिक क्षेत्रमा 17,116, सेवा क्षेत्रमा 10,183, कृषि क्षेत्रमा 1,475, प्लान्टेसनमा 1,397 र निर्माण क्षेत्रमा 1,030 श्रमिकको माग भएको उल्लेख गरिएको छ। विवादका कारण 1 वर्षदेखि रोकिएको फ्रिक्वेन्सी लिलामी बढावट प्रक्रिया अघि बढाउने नेपाल दूरसञ्चार प्राधिकरणले निर्णय गरेको छ। प्राधिकरणको सञ्चालक समितिले 1800 मेगावाट ब्यान्डको फ्रिक्वेन्सी लिलाम बढावटको प्रक्रिया अघि बढाउने निर्णय गरेको एक सदस्यले जानकारी दिए। प्राधिकरणले अघिल्लो वर्ष पुस 4 गते सार्वजनिक सूचना प्रकाशित गर्दै 900, 1800 र 2100 मेगावाट ब्यान्डमा फ्रिक्वेन्सी लिलाम बढावटका लागि आह्वान गरेको थियो। प्राधिकरणको सूचना अनुसार 900 र 2100 ब्यान्डमा एनसेलको मात्र आवेदन परेको थियो। 1800 मेगाहर्ज ब्यान्डमा भने एनसेल र नेपाल टेलिकमले प्रस्ताव हालेका छन्। सुन्दै हुनुहुन्थ्यो साताभरका प्रमुख आर्थिक समाचार। कार्यक्रममा अब प्रस्तुत छ कृषि सम्बन्धी केही समाचारहरू। पूर्वका पहाडी जिल्लामा यो वर्ष सुन्तला उत्पादनमा वृद्धि भएको छ। सुन्तलाको उत्पादनमा वृद्धि भएसँगै धरानीस्थित कृषि उपज बजारमा कारोबार रकम समेत बढेको छ। मङ्सिर पहिलो सातादेखि बजारमा सुन्तलाको कारोबार हुन थालेको हो। धनकुटाको मौना बुदुक, बोधे, खोकुतिरबाट दैनिक 30 देखि 35 टनसम्म सुन्तला स्थानीय बजारमा निकासा हुने गरेको छ। कृषि उपज बजारमा
हिजोसम्म करिब 11 करोड रुपियाँ बराबरको 1128 मेट्रिक टन सुन्तलाको कारोबार भएको बजार व्यवस्थापन समितिका व्यवस्थापक लक्ष्मण भट्टराईले बताउनुभयो। भोजपुर, खोटाङ, तेह्रथुम संखुवासभामा उत्पादित सुन्तला पुस पहिलो साताबाट मात्र बजारमा आउने भएकाले कारोबार थप बढ्ने भट्टराईको भनाइ छ। यो सिजन 1 अर्ब रुपियाँ बराबरका करिब 9500 मेट्रिक टन सुन्तलाको कारोबार हुने अनुमान कृषि उपज बजारको छ। थोक मूल्यमा सुन्तला यो साता प्रति किलो 115 का दरले कारोबार भयो भने खुद्रा कारोबार 150 रुपियाँ प्रति किलोसम्म पुगेको छ। व्यापारीले भन्दा सरकारले धानको मूल्य बढी निर्धारण गरेपछि नेपालगञ्ज स्थित खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड कार्यालयमा धान बिक्री गर्ने किसानको भिड लागेको छ। सरकारले यस वर्ष समयमै मूल्य निर्धारण गरेर खरिद सुरु गरेपछि भिड लागेको हो। निश्चित कोटा तोकेर खरिद खुल्ला गरिएकाले धान व्यवस्थापन गर्न हम्मे भएको छ। दैनिक धान बिक्रीका लागि पुग्ने किसानको पालो पर्खेर बसेका छन्। धान बिक्रीका लागि किसान राति 1 बजेदेखि लिमिटेड अगाडि लाइन लाग्ने गरेका छन्। डुडुवा गाउँपालिका 2 नौडी गेउडीका किसान फेरनराम यादवले धान बिक्रीका लागि रातिबाट लाइनमा बसेको बताए। कम्पनीले क्विन्टलमा 300 रुपियाँ मूल्य बढी दिएपछि गाउँमा धानको खरिद बिक्री कम भएको छ। गाउँमा किसान र व्यापारी बीच फाटाफुट्ट रूपमा खरिद बिक्री भए पनि किसानले राम्रो मूल्य पाएपछि सिधै कम्पनीमा लगेर बिक्री गरेको जानकी गाउँपालिका 2 भैयापुरकाल जोगलाल सुनारले बताए। कम्पनीले मोटो र मध्य किसिमको धान खरिद गरिरहेको छ। 35,000 क्विन्टल धान खरिदको कोटा तोकेर गत कार्तिक 27 गतेदेखि खरिद प्रक्रिया सुरु गरेको कम्पनीका कार्यालय प्रमुख भरत खनियाले बताउनुभयो। किसानहरूले मोटो धानको 2532 रुपियाँ 80 पैसा र मध्यम धानको 2673 रुपियाँ 16 पैसा प्रति क्विन्टल पाउने गरेका छन्, जुन मूल्य गत वर्षको भन्दा 200 रुपियाँले बढी हो। उखु नगदे बाली भए पनि वर्षेनी उधारोमा कारोबार हुने गरेको छ। समयमा भुक्तानी नपाएर घर व्यवहार धान्न, उखुको गोडमेल गर्न र मलखाद हाल्न ऋण लिनुपर्ने बाध्यता किसानको छ। उद्योगी र किसान बीच 45 दिनभित्र उखुको भुक्तानी दिने सहमति प्रत्येक वर्ष हुने गरेको छ, तर समयमा किसानले भुक्तानी पाउँदैनन्। वर्षेनी भुक्तानीमै झमेला हुँदै आएको छ। कतिपय उद्योगले वर्षौं अघिको भुक्तानी पनि किसानलाई दिन सकेका छैनन्। उखुको मूल्य तोक्न र बेचेको उखुको पैसा चिनी मिलबाट पाउन समेत किसानलाई आन्दोलन गर्ने पर्छ। सिँचाइ सुविधा नभएका कारण सर्लाहीको दक्षिण पश्चिम क्षेत्रका किसानका लागि उखु खेती गर्नुपर्ने बाध्यता छ। त्यहाँ चिनी उद्योग स्थापना अघिदेखि नै किसानले उखु उत्पादन गर्दै आएका थिए। झण्डै 8 वर्ष अघि जिल्लाको धनकौल गाउँपालिकामा अन्नपूर्ण चिनी उद्योग स्थापित हुँदा त्यस क्षेत्रका किसान हर्षित थिए। मेहनत र परिश्रमको फलले आकर्षक मूल्य पाउनेमा विश्वस्त थिए। ठाउँ ठाउँमा चिनी उद्योग स्थापना पश्चात किसानहरू उखुको व्यावसायिक खेती गर्न थाले। आफ्नै गाउँठाउँमा उद्योग स्थापना भएपछि उखु बिक्री हुने र घर व्यवहार सहज हुने अनुमान उनीहरूको थियो। तर उद्योगले किसानबाट उखु उधारो लिएर बिक्री गरी नाफा कमाइसक्दा पनि वर्षौंदेखि भुक्तानी दिएको छैन। चिनी उद्योगीले भुक्तानी समयमा नदिएकाले यस क्षेत्रका अधिकांश किसान यस वर्ष कम मूल्य दिए पनि स्थानीय क्रसर उद्योगमा उखु बेच्ने तर चिनी उद्योगलाई उखु नदिने निर्णयमा पुगेका छन्। उन्नत जातको खेती विस्तार गरी उत्पादन बढाउन पर्वतको कुस्पा नगरपालिका र फलेवास नगरपालिकाका केही वडा समेटेर धान जोन कार्यक्रम सञ्चालनमा ल्याइएको छ। यसअघि फलेवास नगरपालिकामा सञ्चालित मकै जोन कार्यक्रम सफल हुँदै गएपछि कुस्मा र मोदीमा धानको खेती विस्तार गर्न जोन कार्यक्रम सुरु गरिएको हो। कुस्मा नगरपालिका 1, 2, 3, 7, 8, 9, 10, 11, 12, 13 र 14 तथा मोदी गाउँपालिकाको वडा नम्बर 5 र 6 लाई जोनमा समावेश गरिएको कृषि ज्ञान केन्द्र पर्वतले जनाएको छ। कुस्मा र मोदी गाउँपालिकाको एउटै कोरिडोरमा पर्ने क्षेत्र समेटेर धान जोन बनाइएको हो। जोन कार्यान्वयन हुने क्षेत्रमा धान जोन सञ्चालक समिति समेत गठन भइसकेको छ। वडाहरूमा पनि वडा स्तरीय समिति बनाएर कृषकलाई तालिम दिन थालिएको छ। जोन कार्यक्रम विस्तार गर्नका लागि कुस्मामा जोन कार्यान्वयन इकाइ कार्यालय पनि सञ्चालनमा आइसकेको छ। साताभरका प्रमुख आर्थिक समाचार तथा कृषि सम्बन्धी समाचार हामीले प्रस्तुत गरिसक्यौं। कार्यक्रममा अब भने पालो भएको छ ब्रेकपछि हामी भ्रमण वर्ष 2020 को तयारी तथा सरकारले लिएको लक्ष्य प्राप्ति लगायत सम्बन्धमा अर्थविद डाक्टर रघुवीर विष्टसँग गरिएको कुराकानी लिएर उपस्थित हुनेछौं। सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। यहाँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी। इन्द्रेणी अन्तर्गत आज बिहिबार हामी आर्थिक गतिविधि प्रस्तुत गरिरहेका छौं।
ब्रेक अगाडिको कार्यक्रमको पहिलो खण्डमा यहाँहरूले साताभरका प्रमुख आर्थिक समाचार तथा कृषि सम्बन्धी केही समाचार सुनिहाल्नुभयो। कार्यक्रममा अब भने पालो भएको छ अन्तर्वार्ताको। सरकारले भ्रमण वर्षको औपचारिक उद्घाटन गर्ने भव्य तयारी गरे पनि सरकारवाला निकायबीच प्रभावकारी समन्वय हुन भने सकेको छैन। भ्रमण वर्षको उद्घाटन आउन 1 महिना पनि छैन। प्रधानमन्त्री कार्यालय, पर्यटन मन्त्रालय तथा भ्रमण वर्ष 2020 का संयोजक सूरज वैद्यबीच प्रभावकारी समन्वय हुन नसकेको सम्बद्ध अधिकारीहरूले बताएका छन्। भौतिक पूर्वाधारको सुधार, पर्यटकीय गन्तव्य स्थलको पुनर्निर्माण तथा आन्तरिक रूपमा नीतिगत सुधार हुन नसकेको सरकारवालाले बताएका छन्। यसै सन्दर्भमा आज हामीले अर्थविद डाक्टर रघुवीर विष्टलाई 2020 मा 20 लाख पर्यटक भित्राउने सरकारी लक्ष्य कतिको चुनौतीपूर्ण छ भनी सोधेका छौं। देशको लागि यो एउटा अवसरको विषय हो, तर राजनीतिक रूपमा हामीले हेर्ने हो भने प्रधानमन्त्री ज्यू चाहिँ जुन अस्वस्थ हुनुहुन्छ, जसका कारणले गर्दाखेरि प्रधानमन्त्री कार्यालय भयो, मन्त्रालय भयो र विभाग भयो र टुरिज्म बोर्डको बीचमा समन्वयको अभाव भएकोले गर्दाखेरि यो जुन तरिकाको गतिका साथ चाहिँ अगाडि बढ्नुपर्ने हो त्यो बढ्न सकिरहेको छैन। अर्को कुरा, यसमा व्यक्तिको जुन चाहिँ नेतृत्व हो त्यसले पनि यसमा अहम भूमिका निभाउँछ। त्यो गति अहिले नयाँ मन्त्री आइसकेपछि त्यही अनुसारको पुगेको जस्तो देखिँदैन। यसको उदाहरणको रूपमा हामी के देख्न सक्छौँ भने अन्तर्राष्ट्रिय एयरपोर्टलाई हामी लिन सक्छौँ, जहाँ प्लेन ठोकिन्छ, हाम्रो चाहिँ अझै पनि ट्राफिक जाम हुन्छ। र दोस्रो कुरा, ट्याक्सी ड्राइभरहरूले अझै पनि जुन चाहिँ भिजिट गर्न आएका मान्छेलाई चिट गर्छ। ट्याक्सी ड्राइभरहरूलाई भाषाको ज्ञान छैन। प्रहरीका कुरा गर्नुहोस् या अध्यागमनका कुराहरू, उनीहरूको व्यवहार चाहिँ टुरिज्म चाहिँ जुन चाहिँ हामीले भिजिट 2020लाई चाहिँ सहयोग गर्ने र त्यसलाई फ्रेन्डली हिसाबमा हामीले प्रिपेयर गर्न सकिरहेको अवस्था छैन। भनेको यो महत्त्वकांक्षी आयोजना अथवा महत्त्वकांक्षी लक्ष्य निर्धारण गरिरहँदाखेरि चाहिँ साना साना नीतिगत विषयहरूमा, साना साना कुरा पनि अझ हामीले सुधार गर्न सकिरहेका छैनौँ। अर्को उदाहरण के छ भन्दाखेरि हाम्रो लागि भिजिट 2020 को लागि चाहिँ टुरिस्ट ल्याउनको लागि नेसनल एयरक्राफ्ट चाहिन्छ, नेसनल फ्ल्याग चाहिन्छ। तर अहिले हेर्नुभयो भने नेसनल फ्ल्याग, हवाईजहाज र हवाई सेवा चाहिँ चाहिने अवस्थामा हामीले जापानमा प्रयास गर्यौँ, त्यो असफल भइरहेको अवस्था हामी पाउँछौँ। र त्यसपछि गएर बुद्धले कलकत्तामा चाहिँ त्यो उडान चाहिँ भर्यो, त्यो पनि असफल भएको अवस्था छ। जसले गर्दाखेरि हामीले पर्यटक ल्याउनको लागि के छ त हामीसँग हवाई सञ्जाल र हवाई सेवा के छ त भन्ने कुरा एकदमै शङ्कास्पद छ। अझ 1 महिना मात्रै हामीसँग समय छ। यो तयारी अवस्था पुगिरहेको अवस्था छैन र हामीले के गर्ने भन्ने कुरा तत्कालको रूपमा सोच्नु पर्ने छ। र त्यसपछि गएर यदि हामीले चाहिँ सडक चाहिँ सञ्जालको कुरा गर्ने हो भने हामी अरू ठाउँमा कुरा नगरौँ, काठमाडौँकै कुरा गर्दाखेरि 1 महिना बाँकी भएको चाहिँ सडक चाहिँ सफा सुगर भएर तपाईँको हाम्रो चाहिँ जुन चाहिँ भौतिक पूर्वाधार निर्माणहरूका कार्यक्रमहरू हो त्यो चाहिँ पुरा भएर सम्पन्न भएर एकदमै हुनुपर्ने चिज सार्क भइरहेको छ। सार्क चाहिँ भइरहेको अवस्थामा पनि त्यो हुन सकिरहेको अवस्था छैन। र त्यसपछि गएर त्यहाँ चाहिँ महत्त्वपूर्ण भूमिका निभाउने भने ट्याक्सी ड्राइभरहरू हो। एयरपोर्ट भित्रको कुराहरू त सामान्य सुधार गर्ने हुन्छ होला नि। जस्तो तपाईँले अहिले भन्नुभयो पूर्वाधारको विषयहरू भयो, नीतिगत सुधार गर्ने कुराहरू भयो। अब नेपालले भारत र चीनलाई मात्रै प्राथमिकतामा राख्ने हो भने पनि लाखौँ चाहिँ पर्यटक ल्याउन सकिन्छ। त्यतातर्फ चाहिँ अलिकति ध्यान नपुगेको जस्तो। अब यो चीनलेको मात्रै पर्यटक हेर्ने भने विश्वमा झन्डै 2 करोड चाहिँ बाहिर उनीहरू घुम्ने ट्रेन रहेछ। त्यसको केही पर्सेन्ट मात्रै नेपाल ल्याउन सक्ने हो भने पनि धेरै प्रगति हासिल गर्न सकिन्छ। त्यतातर्फ चाहिँ अलिकति ध्यान नपुग्छ। लक्ष्य पुग्न सक्छ, तर अब भारतको कुरा गर्ने हो भने हाम्रो सीमा विवाद सुरु भइसकेको छ। तर नेपालमा आउने त सबैभन्दा धेरै सीमा विवादले गर्दाखेरि कस्तो रूप लिन्छ र हामीले कुन तरिकाले त्यसलाई चाहिँ टुङ्ग्याउँछौँ भन्ने कुरा र हाम्रो चाहिँ डिप्लोमेटिक चाहिँ प्रयास गर्छौँ भन्ने कुरामा भर पर्छ। त्यसले गर्दाखेरि चाहिँ भारतीय पर्यटकहरूको चाहिँ भन्न सकिने अवस्था छैन। फ्लो रोकिन पनि सक्छ, त्यसलाई चाहिँ अझ बढ्न पनि सक्छ, त्यो त्यसमा आधारित हुन्छ। र चीनको कुरामा यदि हामीले कुरा गर्ने हो भने त्यो सम्भव छ, तर हाम्रो चाहिँ भाषाको चाहिँ सबैभन्दा ठुलो समस्या छ। भाषाको लागि चाहिँ हामीले यहाँ नेपालमा भएका मानव संसाधनहरूलाई कतिको चाइनिज भाषा सिकायौँ त? उनीहरूलाई सेवा त दिनु पर्यो नि त। अङ्ग्रेजी त बोल्दैन। र त्यसपछि गएर त्यो सँगसँगै बजार चाहिँ एकदमै आक्रामक तरिकाले बजार विस्तार गर्नको लागि हामीले लिएर जानुपर्ने हुन्छ। तर यदि त्यसको लागि चाहिँ लुम्बिनी हो हामीसँग भएको र अन्य चाहिँ पुरातात्विक हिसाबका भएका ऐतिहासिक चाहिँ धरोहर भएका चाहिँ पर्यटक चाहिँ टुरिज्म प्रडक्टहरू हुन् र त्योलाई तपाईँले हेर्नुभयो भने भूकम्पको कारणले गर्दाखेरि छेदविच्छेद भइरहेको अवस्थामा यो सबैको पुनर्निर्माण सम्पन्न भइसकेको अवस्था छैन। यदि हामीले तथ्याङ्क
यो हिसाबले हेर्ने हो भने करिब 40% चाहिँ जति मात्रै त्यो चाहिँ पुनर्निर्माण सम्भव भएको छ। अब तपाईँले देखाउने हुने के त, आउने भने कल्चरको लागि आउने हो या चाहिँ धार्मिकको रूपमा ल्याउने हो या अन्य तपाईँको चाहिँ अरू क्रियाकलाप चाहिँ प्राकृतिक भयो र इभेन्टहरू इभेन्ट तपाईँको तयारी भएको छैन। डाक्टर विष्ट, जस्तो अब हामी लामो समयदेखि पर्यटन विकास मार्फत आर्थिक समृद्धिको मुख्य आधार त्यसैलाई बनाउँदै आयौँ, तर कुल ग्राहस्थ्य उत्पादन जीडीपीमा यो पर्यटन क्षेत्रको हिस्सा जम्मा 3% मात्रै छ। यस्तो अवस्थामा यो पर्यटन विकास मार्फत आर्थिक समृद्धि हुन्छ भन्नु, सरकारले यस्ता कुरा उठाउनु अलिकति यो कोरा सपना जस्तो अलिकति आधारहीन जस्तो देखिएन? हामीसँग प्राकृतिक सम्पदाहरू भए र ऐतिहासिक सम्पदाहरू भए र हाम्रा सामाजिक सम्पदाहरू भए, यसले चाहिँ नि हामीसँग अरू तुलनात्मक चाहिँ फाइदा चाहिँ हामीसँग छ। त्यसका कारणले गर्दाखेरि पर्यटन क्षेत्रलाई चाहिँ हामी विकास गर्न सकिने, जस्तै हाइड्रो सेक्टरलाई जसरी विकास गर्न सक्ने हो त्यस्तै विकास गर्न सक्ने सम्भावना चाहिँ छ। तर त्यसको लागि चाहिँ हामीलाई आवश्यक चाहिने प्रतिस्पर्धी चाहिँ क्षमता चाहिँ निर्माण गर्नुपर्ने हुन्छ। त्यो भने पूर्वाधार हो र त्यो पूर्वाधारको लागि सरकारले बजेटमा होस् या सरकारले नीतिगत रूपमा कार्यक्रमहरू ल्याए पनि तथ्यगत रूपमा हेर्ने हो भने त्यो अवस्था छैन। जसका कारणले गर्दाखेरि हामीले विदेशीलाई कसरी पर्यटकलाई चाहिँ कसरी चाहिँ कन्भिन्स गर्छौँ र त्यसलाई चाहिँ कतै आकर्षित गरेर यो हाम्रो चाहिँ मूलधारमा विकासको मूलधारमा कसरी ल्याउँछौँ भन्ने कुरा नै साह्रै तत्कालको विषय छ। तर अघिल्लो वर्षहरूको तुलनामा त पर्यटक आउने चाहिँ रेसियो बढाएको छ नि। तर यसो छ, त्यसमा स्वाभाविक रूपमा बढेको छ, यसलाई चाहिँ हामीले नकारात्मक लिनु जरुरी छैन। तर उनीहरू कति दिन बस्छन् त? एभरेजमा 13 दिन बस्छन्। खर्च कति गर्छन् भन्दाखेरि $44 गर्छन्। यदि तपाईँले भुटानमा जानुभयो भने $250 चाहिँ प्रतिदिन चाहिँ खर्च गर्नुपर्ने बाध्यता छ। हाम्रोमा छैन। त्यसले गर्दाखेरि जुन तरिकाले पर्यटकहरू नेपालमा आइरहेका छन् तिनीहरूको चाहिँ खर्च गर्ने छ त्यसलाई चाहिँ वृद्धि गर्नुपर्ने र त्यसको चाहिँ गति बस्नुपर्ने हो चाहिँ त्यसलाई चाहिँ वृद्धि गर्न सक्यो भने मात्रै यो जुन हामीले आशा गरे अनुसारको चाहिँ हुन्छ। तर भिजिट नेपालको त्यसको लागि त भिजिट 2020 त तपाईँको विशेष हो नि त। विशेष हामीले त 20 लाख चाहिँ टुरिस्ट ल्याउँछौँ भनेर लक्ष्य राखेका छौँ नि त। त्यो लक्ष्य पुरा भएन भने त कार्यक्रम फेल हुन्छ नि त। हामीले लगानी गरेका छौँ विशेष हिसाबमा त्यसलाई चाहिँ क्रियाकलाप बढाएर हाम्रो अर्थतन्त्रमा 3% चाहिँ जीडीपीमा चाहिँ योगदान पुगेको चिजलाई 10% पुर्याउँछु भनेर मन्त्रीज्यूहरूले चाहिँ लिप सर्भिसिङ गरेको अवस्था छ। र त्यसले गर्दाखेरि हामीले यसको यो अवसरलाई चाहिँ एकदमै सदुपयोग गर्ने हिसाबमा। तर नेपालको पर्यटन क्षेत्रमा त्यति धेरै नकारात्मक, त्यति धेरै अलिकति निराशा हुने बेला पनि त होइन नि अहिले। सकारात्मक त छँदैछ नि। तर अब यहाँ कुरा त के छ भन्दाखेरि हामी 1 महिना मात्रै समय बाँकी छ। त्यो समयभित्र चाहिँ हाम्रो तयारी कतिको पुरा भएको छ कि छैन, तयारी पुरा नहुँदाखेरि हामीले जुन लक्ष्य राखेका छौँ त्यो लक्ष्य चाहिँ हासिल गर्न सक्छौँ कि सक्दैनौँ भन्ने चिन्ताको विषय हो। यो चाहिँ नकारात्मक कुरा होइन। जस्तै यो कुरालाई चाहिँ यदि फिडब्याकको रूपमा लिने हो भने तपाईँले गर्नुपर्ने त रात दिन करिब 18 घण्टा चाहिँ काम गरेर तम तयारी गर्नुपर्ने छ। लास्ट आवरमा गरेर त हाम्रो लक्ष्य पुरा हुँदैन नि त। सुन्दै हुनुहुन्थ्यो अर्थविद डाक्टर रघुवीर विष्टसँग गरिएको यो कुराकानी। हस्त श्रोता, यिनै प्रसङ्गसहित आर्थिक गतिविधि समेटिएको इन्द्रडी आजलाई यति नै। फरक विषयवस्तु सहितको इन्द्रडी लिएर भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्म न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित अनिल र म प्रतीक्षा विदा हुन्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।